हरेक बिहान झ्यालको चेप चेपबाट उज्यालो तपाईँको ओछ्यान वरिपरि फुत्रुक फुत्रुक खस्छ र तपाईँ जिउ तन्काउँदै बिउजनुहुन्छ। आफूलाई आश्वस्त गर्नुहुन्छ कि तपाईँ जिउँदै हुनुहुन्छ, कि दुनियाँ हिजो जस्तै आज पनि चलिरहेको छ। हो, त्यही घामको किरण र हावाको झोक्कालाई समूल समेट्न हामी घरमा झ्याल राख्छौँ। जिन्दगीलाई जीवनमा आश्वासन दिइरहने मान्छेले आफ्नो घरमा झ्याल राख्न सिक्यो। यस्तै एउटा झ्याल म बसेको कोठामा पनि थियो, झ्याल उनीहरू बसेको घरमा पनि थियो। झ्यालबाट दृश्यहरू देखिन्छन्। झ्याल खोलेर हेर्दा छिमेकमा आमाले आफ्नो बच्चालाई मनतातो पानीमा नुहाइदिँदै गरेको देखिन्छ। छिल्लिँदै हिँडेका केटाहरूले लुते कुकुरलाई हिर्काउँदा कुकुर कुइँ कुइँ कराउँदै सानो गल्लीभित्र छिरेको पनि देखिन्छ। पर कतैबाट हुर्रिँदै आएको बाइक र बाइकमा सवार ठिटोलाई व्यवस्था गर्दै मोबाइलमा एक तमासाले बात मार्दै हिँडिरहेकी तपाईँको साथीको बहिनी छोरी देखिन्छे, वा फोहोर बटुल्न घर घर डुली हिँड्ने ठेलावाला सुनिन्छ। टुटाफुटा प्लास्टिक कागज फलामका टुक्रा भन्दै कराउँदै हिँडिरहन्छ बाटोमा। 12-15 वर्ष अघि झ्याल अलि फरक थियो। उज्यालो किरण र उन्मत्त हावाको झ्याल ढोका बन्द गरी बस्नुपर्ने कर्फ्यूको आदेश बाँकी ल्याउँथ्यो र जीवन उसै गरी चलिरहेको मधुर आश्वासन दिएर जान्थ्यो। त्यो प्रतिकूल समय पनि मेरो झ्याल खुल्लै रहन्थ्यो दिउँसोभरि, किनकि मेरो झ्यालबाट त्यो झ्यालमा बसेर गीत गाइरहने उनलाई देख्न सक्थे। एकोहोरो भएर किताब हेरिरहेको बेला ऐना देखाइदिने उनलाई देख्न सक्थे र मलाई अतालिएको देखेर खुसी हुँदै हाँसेको उन्मत्त हाँसो सुन्न सक्थे। हामी बस्ने ती घरका झ्यालहरू खुल्लै रहन्थे, किनकि हामी सजिलै बिना शब्द जिस्कन सक्थ्यौँ, आत्मा विभोर हुन सक्थ्यौँ। उनीहरू 4 जना थिए। पक्की घरको त्यो पल्लो झ्यालमा म एक्लै थिएँ, कच्ची घरको ओल्लो झ्यालमा। दूरी यति थियो कि उनीहरूको अनुहारसम्म देखिने, साम्यता यति थियो कि उनीहरूको कोठामा अलि ठुलो आवाज बोले मैले सुन्ने। म झ्याल खोलेर मात्रै पढ्न बस्थेँ। भएको एउटा मात्रै झ्याल बन्द गरिदिए त कोठा गुम्सिए जस्तो हुन्थ्यो। पढ्ने बेलामा गीत सुन्दै लेखपढ गर्नुपर्ने मेरो अजीबको लत थियो। हिन्दी नेपाली गीतका थुप्रै क्यासेट थिए कोठामा। ऊ पनि झ्यालमा आएर घाम ताप्दै बस्थे र बेला बेला गीतका बोलहरू सुरिलो आवाजमा गुनगुनाउँथे। उसको सुरिलो आवाज सुनेपछि मैले क्यासेट बन्द गरिदिन्थेँ। बिहानीको सुकोमल घामको पहिलो किरण उनीहरूको झ्यालमा पर्थ्यो, तर मेरो कोठा भने उल्टो पर्थ्यो र जिस्कन मन लागेको दिन त्यो घामको किरण ऐना देखेर मेरो अनुहारमा पारिदिन्थे। झ्यालमा बसेर हामीलाई हेर्ने, जिस्काएको हो या धम्काएको हो बुझ्न सकिनँ मैले कहिल्यै पनि। साँझ साँझ घामले बिदा लिनु अघि उनीहरू बाहिर निस्कन्थे र सिसौँ घारीको चौरमा बसेर गीत गाउँथे, हाँस्थे रमाउँथे। झ्यालमा बसेर मैले उनीहरूलाई हेरिरहेको हुन्थेँ। तीमध्ये एउटी उफ्रन्थिन्, जुडो कराटेको पोज देखाउँथिन् र हावामा कि गान्थिन्। एक दिन रहर लाग्यो, उनीहरूमध्ये झ्यालमा बसेर गीत गाउनेलाई चिन्न मन लाग्यो। उनीहरू बसिरहेको सिसौँ घारीमा बसेँ। उसका जुडाका पोज देखेर नै डराएँ। अलि ओरै उभिएर त्यहाँ भएकी सबैमा सुन्दर भने उनै थिए। कति ठिक भन्दा रहेछन् बुढाहरू, राम्रो फुल त भिरमै फुल्छ बाबै। मैले उसको मनमा नै नाम नै माधुरी राखिदिएँ, सिनेमाकी गोरी हिरोइन माधुरी। त्यति बेला हिउँदे विदाको समय थियो, कलेज बन्द थियो, त्यसैले त्यो रमाइलो हेर्ने फुर्सद थियो। मैले एक साँझ एउटा कविता लेखेँ उसको नाममा। आऊ मेरो हात समाऊ प्रिय, तिमी र म सँगै हिँड्नु छ र पुग्नु छ ऊ त्यो पहाडी देखिने क्षितिजसम्म र बसाउनु छ मायाले भरिएको एक बस्ती, जहाँ तिमी र म हुनेछौँ र सँगै हुनेछ हाम्रा प्रेमलील सपनाहरू। सपना देख्ने उमेरमा लेखेको त्यो कविता कहिल्यै छापिएन।
लोड सेडिङको समय अँध्यारो गहिरिँदै गएपछि वा ठिक्क खाना पकाउने बेला या खाना खाने बेला बत्ती जानु पुरानो रोग हो। त्यो रोगको निदान अझै पनि भइसकेको छैन यो देशमा। तर मेरो लागि भने यो समय सबैभन्दा आनन्ददायक थियो, किनकि बत्ती गएपछि झ्यालमा बसेर उसले गीत गाउँथे र म उसको गीत सुन्दै खाना पकाउँथे। त्यस दिन साथी कोठामा आएको थियो, समीर, गीत गाइरहनु पर्ने साथी। उसका किशोरोयका दिनहरू दोहोरी गाएरै बिताएको थियो उसले। ऊ अलि अबेर मात्रै आएको थियो कोठामा, अँध्यारो अँध्यारो हुन लागेको बेलामा। सधैँभरि पानी र पँधेरो एक्लो ज्यान संसारै अँधेरो। परको त्यो झ्यालबाट आवाज गुन्जियो। खाना पकाउँदै गर्दा गीत गाएको समधुर आवाजले समीरलाई तान्यो। साथी रमाइलो मोडमा थियो। त्यो मौका त्यसै जान दिएन र जवाब तुरुन्तै दियो। समसाझै बिरही कस्तो, गीत सुन्दा उडी जाउँ है जस्तो। लोडसेडिङको अँध्यारो साँझ गीतको मधुरतामा लट्ठिन थाल्यो। म बस्ने घरका सबै सदस्य काञ्चनाका गरी सुनिरहेका थिए भने ऊ बस्ने घरका मान्छे पनि दोहोरीको मजा लिइरहेका थिए। न मादल थियो न दोहोरी खालको थियो। गीत गाउनेहरू एकअर्कालाई नै देखेका थिएनन्। अब यसले के भन्छ? सुन्नेहरू झन्चनाको भएर सुन्दै थिए। अचानक बत्ती आयो, दोहोरी रोकियो र झ्यालहरू बन्द भए। दोहोरी त गजबे गाउनु हुँदो रहेछ। पानी भर्न बाहिर आएको बेलामा घरबेटी दिदीले भनिन्, म होइन भने साथी आएको छ, म होइन। ए हो र? उनले सायद पत्याइनन् त्यो कुरा। त्यो साँझ मिठो वार्तालापमा बित्यो। विदेश जानु अघि भेट्न आएको साथीले आफ्ना सपना सुनायो अनि भावी योजना बतायो। स्कुल पढ्दा कसलाई कसरी कस्तो प्रेम पत्र लेख्यो सबै बतायो। राति अबेरसम्म हामीहरू हाँसी खुसी गऱ्यौँ र अतीतका दिनहरू सम्झियौँ। बिहान ऊ पहिलो गाडी भेट्ने गरी निस्कियो। अँध्यारो नै थियो। ऊ जाँदा पुस महिना। बिहानको 5 बजे त म जस्ता अल्छीहरूले ओछ्यान छोडेकै हुँदैनौ। त्यस दिन पनि छोडिन, सुतिरहे। उसले बिदा माग्यो र हिँड्यो। दिउँसो सिसौँ घारीमा घुम्न निस्केको थिएँ। उनीहरू उसै गरी चौरमा बसिरहेर रमाइरहेका थिए र माधुरी उसै गरी जुडोको पोज दिँदै थिए, उफ्रिँदै थिए। मलाई देखेर माधुरी मुस्कुराई। संसार जिते जस्तो लाग्यो। मनभरि गुराँस फुल्यो। तर नजिक जाने आँटा आएन। माधुरीका साथीहरू भने मलाई हेर्दै खासखुस कुरा गर्दै हाँस्न थाले। त्यस साँझ माधुरीको याद एउटा गजल लेखे। तिमी मुस्कुरायौ यो दिल जलायौ, तिमी मुस्कुरायौ यो दिल जलायौ, त्यो नजरको प्यालाले भन के पिलायौ, त्यो नजरको प्यालाले भन के पिलायौ। जादु गर्यौ तिमीले यस्तो मलाई, जादु गर्यौ तिमीले यस्तो मलाई, कि तिमीलाई भुल्नै नसक्ने बनायौ। बेहोस छु मदोस छु तिम्रो यादमा, मधुर मधुर यो मायामा के मिलायौ। बेहोस छु मदोस छु तिम्रो यादमा, मधुर मधुर यो मायामा के मिलायौ। गजलको लहर थियो त्यो, बेपरवाह नियम नमिलेका गजल लेख्ने। गजलमा अरू कुरा नमिले पनि मेरो अव्यक्त प्रेम व्यक्त भएको थियो। माधुरी हुनुको आभास थियो गजलमा। तर यो गजल कहिल्यै प्रकाशित भएन। बरु बानी थियो, लेख्यो, फाल्यो वा सिरानी मुनि कतै लुकायो अनि डेरा सर्ने बेलामा हरायो। यो गजल पनि हराएको थियो। भेटियो पुरानो पुस्तकभित्र र सँगै भेटिए झ्यालबाटै साटिएका केही अव्यक्त प्रेमलील भावनाहरू। यो बीच 10 वर्षको समय बितेछ। देशमा जनआन्दोलन भयो, राजाको युग सकियो, गणतन्त्रको उदय भयो, संविधान सभाको चुनाव भयो। म प्रवास बसेँ। 3-4 वर्ष बसेर फर्किएँ। सडकमा गणतन्त्रका नारा लगाउँदा म पनि थिएँ। उफ्रिँदै चिच्याउँदै नारा लगाएको थिएँ। सोच्थेँ समय बदलिनेछ। समयले मलाई बदल्यो र खाडी पुर्यायो। राजनीतिप्रति चासो मर्दै गयो। सहरतिर बसाइ सरे, घर परिवार र आम्दानी खोज्न थाले। गएको महिना साथीको विवाह बित्नुभयो। साथीको विवाहको 13औं दिन तिथिमा गएको थिएँ। आगन्तुकलाई चिया खुवाउने हरियो साडी लगाएकी सुन्दरीलाई देखेर झस्केँ। कतै देखे जस्तो लाग्यो। ऊ मुस्कुराई।
म पनि मुस्कुराइदिएँ, तर यस्तो लाग्यो कुनै समय त्यो मुस्कानको म दिवाना नै थिएँ सायद। त्यो मुस्कानको निलो छाया मेरो मनको गहिराइमा थियो सायद। म भर्याङ उक्लिएर छतमा पुगेँ। छतमा एक दुईजना केटाकेटी थिए। मलाई देखेर उनीहरू तल झरे। साथीको विवाह बितेकोमा मलाई दुःख लागेको थियो। त्योभन्दा बढी दुःख आफ्नै मनको गहिराइमा लुकेको सम्झनाको निलो छायालाई भेट्न नसकेकोमा थियो। हरियो साडी लगाएकी उनी माथि उक्लिन्। छतको एक किनारामा थुपारिएको केही टपरी लिनका लागि रहेछ। हाम्रो भेट योभन्दा पहिला कतै भएको थियो। मैले मनको खुल्दुली मेट्न चाहेँ। उनी मुस्कुराइन्। उफ, त्यो मुस्कान। सायद सम्झिने प्रयास गर्नुहोस् न। फेरि त्यही मुस्कान। कुनै विद्युतीय तरङ्ग जस्तो मेरो जिब्रोमा नाम आयो। तपाईँ माधुरी हो? को माधुरी? मेरो नाम त श्रद्धा हो। तपाईँ ऊ त्यहाँ पारी बस्नुहुन्थ्यो र कलेज पढ्दा? मैले झ्याल भएका ती यादगार घरहरू भएतिर इसारा गरेँ। थ्याङ्क गड, केही त याद रहेछ। रातभरि दोहोरी गाउने अनि मान्छे चाहिँ बिर्सिहाल्ने। अनि यो माधुरी चाहिँ को हो नि? एकपटक त मन भयो भनिदेऊ, माधुरी मेरो सपना सुन्दरी हो र त्यो सुन्दरी तिमी हो जसलाई म अब चाहेर पनि प्राप्त गर्न सक्दिनँ। अनि त्यो दोहोरी गाउने म होइन। मलाई त गाउनु कुञ्चरीको नाम हो थाहा छैन, तर जिब्रो चलेन। थिइन् एकजना, मैले यति मात्र भने। हामी मौन रह्यौँ एकैछिन। तपाईँ गीत त साह्रै मिठो गाउनुहुन्छ नि। उनी मौन रहिन्। सायद मेरो प्रश्न गम्दै थिइन्। अनि भनिन्, गीत त तपाईँले गाउनुहुन्छ, मोहनी लगाउने गरी। संयोग, स्पष्टीकरण दिनुपर्ने शब्द सत्य हो। तिमीले सोचे जस्तो होइन यस्तो भएको हो। तर म स्पष्टीकरण दिन चाहन्न। तपाईँलाई पत्याउने र नपत्याउने दुवै अधिकार छ। बलजबस्ती केही पनि छैन। माधुरी अर्थात् श्रद्धासँग भेट भएको तेस्रो दिन म राजधानी जाँदै थिएँ। रात्रि बसबाट माधुरी र मेरो सिट सँगसँगै परेछ। हामी फेरि भेट भयौँ। ऊ उसै गरी मुस्कुराउँदै आई, तर यसपटक दिल जलेन। म मुस्कुराइदिएँ। हामी सँगसँगै यात्रा गर्दै थियौँ। एउटा नानु छ छोरी, उतै काठमाडौँतिरै छु म। 7-8 वर्ष नै भइसक्यो। ऊ निर्धक्क बोलिरहेकी थिए, निडर, आत्मविश्वासी। उस्तै मुस्कान। अनि सरले के गर्नुहुन्छ नि? मैले उसको श्रीमानको बारेमा जान्न चाहेँ। खै, अहिले त के गर्दैछ? 4 वर्ष पहिले डिभोर्स गरेदेखि भेट भएको छैन। म आश्चर्य परेँ। कति सजिलै उसले आफूले पार पचुके गरेका कुरा बताई। जीवन हो, सधैँ अघि बढिरहन्छ। उसको विवाह र पार पुचुके थाहा पाएर मैले यो बाहेक अन्य कुरा भन्न सकिनँ। होइन, मान्छे बेमानी परेछ कि अति भएर नै छोड्नु पर्यो। होइन भने त स्वास्नी मान्छेलाई एक्लै बाँच्न कहाँ पो सजिलो छ हो। उसले धारा प्रवाह बताए। हराते त तपाईँ खुब खेल्नुहुन्थ्यो नि त्यति बेला। म विगततिर फर्किएर माधुरीलाई सम्झिन। स्कुल पढ्दा सिकेको थिएँ अलिअलि। त्यो बेला आर्मीमा जाने कस्तो रहर थियो। पछि के मिलेन उसले भनी। बसको आवाजमा मिसिएको पुरानो गीतको समधुर आवाजमा मलाई निद्रा लागेछ। मौन मौन भएको बेला हामी दुवै निदायौँ होला सायद। उसो त हामी उहिलेदेखि मौन थियौँ। आँखा चर्कै उज्यालो परेको अनुभूतिले मलाई बिउजायो। माधुरी होइन, श्रद्धा। मेकअप मिलाइरहेकी थिए, सानो ऐना हेर्दै। त्यसमा परेको घामको किरण मेरो आँखामा परेको रहेछ। फेरि पनि ऐना देखाइदिए उनले। उस्तै मुस्कान। फेरि बिउजन त्यो ऐना देखाइदिनुको रहस्य। म पनि मुस्कुराइदिएँ। मोबाइल बज्यो। साथीको रहेछ। तँलाई भेट्न मन हो? म त धेरै अगाडि आइसकेँ, अब भेट हुँदैन। फोन डिस्कनेक्ट भयो। श्रद्धाले उसै गरी ऐना हेर्दै मेकअप मिलाउँदै थिए। मेरो मन भने माधुरीको याद ताजा हुँदै गएको थियो। त्यो झ्याल, त्यो ऐना, ती गीत गजल पनि, त्यो मधुर मधुर एक साँझ पनि।